साहित्य संस्कृति को पहचान भाषा अनि गीत संगीत को विश्वव्यापी हम अभियान नेपाली साहित्य संस्कृति को पहचान भाषा अनि गीत संगीत को विश्वव्यापी हम अभियान भाषा अनि गीत संगीत को विश्वव्यापी हम अभियान तपाई सुनिरहनु भएको छ रेडियो हिमालय .com नमस्कार रेडियो कार्यक्रम साझा पहलमा यहाँहरू सबैलाई स्वागत छ म बुद्धि विश्वकर्माको रेडियो कार्यक्रम साझा पहल त्यस्तो एउटा पहल हो जसमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा नेपाल र नेपालीको हितका निम्ति पहल गरिएको हुन्छ केही सचेत पहलहरू यसमा हामी जोड्ने गर्दछौँ कार्यक्रम साझा पहलको आजको अङ्कमा पनि एकजना विशेष व्यक्तित्वसँगको कुराकानी लिएर हामी उपस्थित भइरहेका छौँ यो रेडियो हिमालय .comको प्रसारण हो कामका सिलसिलामा अध्ययनका सिलसिलामा र अरू थुप्रै सिलसिलामा देश छोडेर प्रवासमा रहनुभएका नेपालीहरूलाई नेपालसँग जोड्न भाषा साहित्यसँग जोड्न संस्कृतिसँग जोड्न र गाउँघरसँग जोड्न हामी 24 घन्टा यहाँहरूको सेवामा छौँ प्रवासमा रहनुभएका नेपालीहरूकै पहलमा सञ्चालित रेडियो हिमालय .com भावनामा देश खोज्ने अभियान हो श्रोता महानुभावहरू विभिन्न देशमा एनआरएनको चुनावको सरगर्मी निकै बढेको छ र यतिखेर युकेमा पनि एनआरएन चुनावको सरगर्मी वात्तै बढेको छ र विभिन्न महानुभावहरूले आफ्नो उम्मेदवारी घोषणा गरिरहनु भएको छ आजको कार्यक्रममा हामी युकेमा हुन लागेको गैर आवासीय नेपाली सङ्घको चुनावमा केन्द्रित रहेर एकजना उम्मेदवारसँग हामी कुराकानी गर्दैछौँ धनबहादुर सार्कीले उपाध्यक्षमा उम्मेदवारी दिनुभएको छ धनबहादुर सार्कीको स्थायी घर चितवन पार्वतीपुर हो र अहिले युके बस्न लाग्नु भएको निकै वर्ष भयो ब्रिटिस सेनाबाट पेन्सन पाएर सामाजिक काममा सक्रिय रहनुभएका धनबहादुर सार्की थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ सृजनशील नेपाली समाज त्यसै गरी जागृति नेपाली समाज उत्पीडित समाज युरोप लगायतका थुप्रै सङ्घ संस्थामा उहाँको आबद्धता छ र थुप्रै सङ्घ संस्था उहाँहरूकै पहलमा स्थापना गरिएको थियो यतिखेर चितवन समाजको सचिव पनि हुनुहुन्छ र एनआरएनए युकेको सल्लाहकार भएर पनि उहाँले काम गरिसक्नु भएको छ अहिले भने उहाँले एनआरएनए युकेको उपाध्यक्षमा उम्मेदवारी दिनुभएको छ उहाँ निकै प्रचार प्रसारमा पनि लागिरहनु भएको छ आशा छ धनबहादुर सार्कीले पक्कै पनि युकेवासी नेपालीहरूको माया पाउनुहुनेछ र एउटा 16 वर्षसम्म सामाजिक क्षेत्रमा काम गरेको जुन एउटा लामो अनुभव एनआरएनए युकेमा उहाँले लगानी गर्न पाउनुहुनेछ भन्ने हामीले सबैलाई आशा छ र यतिखेर युकेबाट धनबहादुर सार्की हाम्रो सम्पर्कमा आउनुभएको छ म उहाँलाई स्वागत गर्छु हजुर नमस्ते नमस्कार बुद्धिजी आराम हुनुहुन्छ एकदमै आराम छु हजुर अहिले बेलायतको कुन ठाउँबाट बोलिरहनु भएको छ अहिले म बेलायतको युकेको चाहिँ म हन्सलोबाट बोल्दैछु लन्डन हन्सलो वेस्ट लन्डनमा पर्छ म त्यहाँबाट बोलिरहेको छु मेरो घर नै यहाँ वेस्ट लन्डन हन्सलोमा पर्छ हजुर अहिले त्यहाँको वातावरण कस्तो छ घमाइलो अथवा के घुर्मैलो अब विभिन्न हुन्छ नि त्यहाँको अलिकति वातावरण बताइदिनुहोस् न अहिले अहिलेको हालतमा भने अलिक समरको समय छ समरमा अब यहाँको वासीहरू सबैलाई समर मनपर्छ एकदमै आनन्द छ अहिले चाहिँ 24-25 डिग्री मात्रै छ एकदमै राम्रो वेदर छ यसमा सबै रमाएका छन् सबै हलिडे मान्न गइरहेका छन् मेरो घरको नानीहरू श्रीमती पनि अहिले हलिडेमा नै गएका छन् म मात्रै घरमा बसिराखेको छु कामको व्यस्तताले गर्दाखेरि र यो चुनावको व्यस्तताले गर्दाखेरि
भनेपछि लन्डनको चिसोको पीडा त एक ठाउँमा छँदैछ, यो समर सिजनमा केही समय भए पनि जिउ तात्छ, रमाइलो हुन्छ, अहिले त्यसको मजा यहाँहरूले लुटिरहनु भएको छ। हजुर हजुर, एकातिर समर सिजनले गर्मी बढेको छ भनौँ न, एक किसिमको न्यानोपन बढेको छ भने अर्कोतिर एनआरएनको चुनावले पनि त्यसरी नै युके अहिले तताएको छ, यहाँलाई चाहिँ कत्तिको तता छ? के गर्ने हजुर, यो अब चुनाव भनेपछि चुनाव नै हो, चुनाव भनेपछि एउटा के अरे प्रतिस्पर्धा भनौँ, एक आपसमा लडेर अगाडि मतले लडेर अगाडि चाहिँ बढ्ने ठाउँ हो। त्यसले गर्दाखेरि जुन यो मेम्बरसिप बढाएर बनाएर मात्रै यो चाहिँ चुनाव लड्ने चलन गरिएको छ यो एनआरएन युकेमा। चुनावको लागि मेम्बरसिप अस्ति गएको बुधबार 31 जुलाईको दिन चाहिँ सबै मेम्बर्सहरूलाई मेम्बरसिप फर्म भरेर बुझाइसकेको छ। त्यसमा चाहिँ गत अधिवेशनभन्दा अहिले चाहिँ निकै नै सदस्यताहरू बढेको छ, त्यसमा भने 13,800 मेम्बरसिप चाहिँ भएका छन् र गएको अधिवेशनमा चाहिँ जम्मा 3600 मेम्बरसिप भएको थियो। भनेपछि अहिले एनआरएनए युके प्रति त्यहाँका गैर आवासीय नेपालीहरूको निकै राम्रो आकर्षण र विश्वास बढ्दै गएको देखिन्छ, यो सदस्यता नवीकरण र नयाँ सदस्यता थपिएको हिसाबले, होइन? हजुर हजुर, अब यो जुन अहिले अहिलेको कार्य समिति हुनुहुन्छ, कार्य समितिले चाहिँ अब त्यो 13,800 मेम्बर्सहरूलाई चाहिँ रजिस्टर गराउने काम हुन्छ र रजिस्टर गराइसकेपछि अनि त्यो रजिस्टर भइसकेपछि एउटा एनआरएन कार्ड भन्ने हामीले वितरण गरिन्छ र सबै सदस्यताहरूलाई एनआरएन कार्ड वितरण भइसकेपछि आधार त्यसमा नै लागिराख्नु भएको छ र उम्मेदवारहरू चाहिँ अब एक आपसमा अब आफ्नो एरिया एरियामा चाहिँ काम गर्दै हुनुहुन्छ आफ्नो ढङ्गले। श्रोता महानुभावहरू, हामी यति बेला रेडियो हिमालय .com बोलिरहेका छौँ र आजको कार्यक्रम साझा पहलमा एनआरएन युकेको आसन्न चुनावको सन्दर्भ पारेर उपाध्यक्षमा उम्मेदवारी दिनुभएका धनबहादुर सार्कीसँग दोहोरो बातचितमा छौँ। धनबहादुर सार्की युके बस्न लाग्नु भएको निकै वर्ष भयो, आफ्नो श्रम गर्ने समय अलिकति घटाएर परिवारलाई दिने समय अलिकति कटाएर उहाँले सामाजिक सेवामा समय लगाउनु भएको पनि 16 वर्ष भइसक्यो। यो बिचमा सबैको माया र सद्भाव पाउनु भएको छ, तर सबैभन्दा ठुलो र परिचित संस्था एनआरएनको चुनावमा भने उहाँले कत्तिको साथ र सहयोग पाउनुहुनेछ त्यो चाहिँ हेर्न बाँकी छ। सम्भवतः धनबहादुर सार्कीको यो चुनावी अभियान हेर्दा र सबैको सद्भाव र सहयोग हेर्दा उहाँले चुनाव पक्कै जित्नुहुनेछ। धनबहादुरजी, अब तपाईँको यो विगततिर अलिकति फर्क्यौँ, जस्तो एनआरएनए चुनावमा उपाध्यक्ष उम्मेदवार दिनुभन्दा अगाडि पक्कै पनि यहाँले धेरै वर्ष सामाजिक कामहरूमा बिताउनु भयो, त्यसको फेरिस्ता अलिकति सुनौ न। हुन्छ सर, सर्वप्रथम त आज मलाई निमन्त्रण गरी अन्तर्वार्ता गर्ने कार्यक्रममा मौका दिनुभयो, भूमि मौका दिनुभएकोमा म तपाईँ लगायत सम्पूर्ण रेडियो हिमालयका कार्यकर्तालाई धन्यवाद दिन चाहन्छु। र मलाई युकेमा धनबहादुर सार्की भनेर नै चिन्ने गरेका छन् र म धनबहादुर सार्की नै भनेर म चिनिन्छु र त्यसरी नै चिनिराखेको छु। र म एउटा साधारण एउटा किसानको छोरो हुँ र म चाहिँ मेरो पुर्खेली भनौँ गोर्खा हो, गोर्खा जिल्ला हो र म चाहिँ जन्मेको चितवनमा हो र हजुरले अघि भनिसक्नु भयो, हालमा म यहीँ लन्डन वेस्ट लन्डन हन्सलोमा म दुईटा छोरी र श्रीमतीसँग बस्छु र म पार्वतीपुर अन्नपूर्ण माविमा पढ्दा पढ्दै 17 वर्षको उमेरमा ब्रिटिस आर्मीमा भर्ती भएको थिएँ र त्यस्तै गरी 15 वर्ष मैले चाहिँ ब्रिटिस आर्मीमा बिताएँ। बिताएपछि फेब्रुअरी 2001 म पेन्सन आएँ, पेन्सन भयो, मेरो पेन्सन भएपछि म नेपाल फर्केँ अनि त्यस्तै नेपाल फर्केपछि अब के गर्ने त, अब नेपालको अवस्था त्यस्तै छ, अब एउटा केही बिजनेस त गर्नु पर्यो, उमेर छँदैछ, बल्ल 32 वर्ष पुगेको थिएँ पेन्सन आउँदाखेरि अनि म चाहिँ नेपालमा केही बिजनेस गर्नु पर्यो भन्ने हिसाबले म साउथ अफ्रिकामा टुर गाइड कोर्स गर्न गएको थिएँ। त्यहाँ चाहिँ मैले केपटाउन कलेजमा 3 महिना टुर गाइड कोर्स गरेँ
गरेर फर्किने नेपाल फर्किए नेपाल फर्किएपछि चाहिँ अलिकति यो अलिकति यो ट्राभल टुरिज्म सम्बन्धीमा अलिकति राम्रो शिक्षा हासिल गर्नुपर्छ यो बिजनेस सुरु गर्नुभन्दा पहिला भन्ने हेतुले म चाहिँ युकेमा पढ्नको लागि आएँ म स्टुडेन्ट भिजा एप्लाई गरेर म पढ्न आएँ र त्यति बेला जुन बेला 2001 चाहिँ ब्रिटिस गोर्खा भनौँ भूभू गोर्खाहरूले चाहिँ पेन्सन गएपछि युकेमा आउन पाउने थिएन आउनको लागि जस्तै अरू नेपालीहरूले चाहिँ भिजा नर्मल भिजा एप्लाई गरेर आउँछन् त्यसै गरेर आउनु पर्ने थियो र यहाँ चाहिँ हामीलाई बस्ने स्वीकृति र आउने स्वीकृति चाहिँ थिएन त्यसैले म चाहिँ स्टुडेन्ट भिजा एप्लाई गरेर म युकेमा पढ्न आएँ युकेमा ट्राभल एन्ड टुरिज्म अनि होटल एन्ड बिजनेस म्यानेजमेन्ट गरिसकेपछि 2004 मैले यहाँको वर्क परमिट हासिल गरेँ र मेरो साथमा श्रीमती अनि छोरीहरू पनि थिए र त्यस्तै गर्दा गर्दै म 2004 एकजना हाम्रो भाइ भनौँ ब्रिटिस आर्मीमै भर्ती हुनको लागि भर्ती भइसक्नु भएको थियो र रेगुलर ट्रेनिङ गर्नको लागि चाहिँ जाँदै हुनुहुन्थ्यो उहाँ चाहिँ युकेमै हुनुहुन्थ्यो त्यतिखेर र उहाँको अचानक देहान्त भयो जानुभन्दा केही दिन अगाडि त्यसले गर्दाखेरि म चाहिँ त्यहाँ उपस्थित भएँ जहाँ उहाँको देहान्त भएको थियो र त्यही समयदेखि नै अलिकति यो भनौँ उहाँको लागि दाह संस्कार गर्नको लागि केही मान्छेको आवश्यकता पर्ने रहेछ भन्ने बुझियो र त्यही कारणले गर्दाखेरि उहाँको दाह संस्कार गर्नको लागि एकदमै गाह्रो भएको थियो मान्छे जुटाउन गाह्रो भएको थियो त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा संस्था चाहिन्छ भन्ने हिसाबले 2004 नवजागृति संस्था खडा गऱ्यौँ त्यसमा म चाहिँ त्यस नवजागृति युकेमा म संस्थापक उपाध्यक्ष थिएँ र त्यसमा दुई तिन वर्ष मैले काम गरेँ त्यसपछि सिन्धान्सी नेपाली समाज युके भन्ने लेभल 7 स्थापना भयो र यसमा म पनि संस्थापक र अहिले भर्खरै यही सालमा 2019 जनवरीमा मैले यो सिन्धान्सी नेपाली समाज युके अध्यक्ष काल मेरो सकियो र त्यसमा मैले चाहिँ तिर नै बसेर म एउटा उपाध्यक्ष भन्ने विभिन्न तहको पोस्ट श्रोता महानुभावहरू हामी रेडियो हिमालय .com बोलिरहेका छौँ र रेडियो हिमालय .com यो हो कार्यक्रम साझा पहल र साझा पहलको आजको अङ्कमा हामी कुराकानी गरिरहेका छौँ युके एनआरएनको चुनावमा उपाध्यक्षमा उम्मेदवारी दिनुभएका धनबहादुर सार्की र हाम्रो प्रत्यक्ष सम्पर्कमा उहाँ आएर आफ्ना कुराहरू राखिरहनु भएको छ थोरै इन्टरनेटमा आएको समस्याका कारणले गर्दाखेरि हाम्रो सम्पर्क टुटेको छ मैले उहाँसँग सम्पर्क स्थापित गर्ने प्रयास गरिरहेको छु कार्यक्रम साझा पहल व्यक्तिगत रूपमा अथवा सामूहिक रूपमा नेपालभन्दा बाहिर बसेर नेपाल र नेपालीको हितका निम्ति गरिएका कामहरूलाई प्रसारण गर्ने कार्यक्रम हो र यतिखेर निकै लामो समयदेखिबाट सामाजिक अभियानमा सक्रिय धनबहादुर सार्कीसँग हामी दोहोरो बातचित गरिरहेका छौँ र उहाँ फेरि जोडिसक्नु भएको छ म उहाँलाई पुनः स्वागत गर्छु धनबहादुरजी यहाँलाई पुनः स्वागत छ हस् थ्याङ्क यू सो मच लाइन एकदम काटियो र त्यसरी नै सिएनसी नेपाली समाजमा विभिन्न पोस्टमा काम गरेर अस्ति भर्खरै यो जनवरी 2019 मेरो अध्यक्षको कार्यकाल पनि सकियो र यतापट्टि चितवन जिल्लामा पनि म सचिवमा कार्यरत छु र युकेमा पनि म सल्लाहकार छु र यसरी यो सामाजिक कार्य गर्दा गर्दै 2001 जब म आएँ त्यस बेलादेखि नै हामी यो लाहोरेहरूको लागि ब्रिटिस सरी भूतपूर्व गोर्खाको लागि चाहिँ युकेमा हामीले बस्नु पाउनुपर्छ यहाँ काम गर्नु पाउनुपर्छ भन्ने एउटा आन्दोलन लिएर द ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीसँग मिलेर म चाहिँ त्यो अभियानमा पनि दौडेको थिएँ र यस्तै विभिन्न यसमा भनौँ समाजमा बसेर दौडेर चाहिँ काम गरेको छु र अहिले ठ्याक्कै 16 भयो र त्यही 16 मेरो यो अनुभवलाई मैले चाहिँ यो एनआरएन युकेमा राख्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ एकदमै विचार आयो र त्यसले गर्दा नै मैले चाहिँ आज के अरे यो बैदावेशीय नेपाली सङ्घ युकेको निर्वाचन 2019 चाहिँ मैले चाहिँ उपाध्यक्षको उम्मेदवारी दिएको हुँ र
दिएको छु भन्नु पर्यो सर। यहाँले लगभग 16 वर्षसम्म सामाजिक अभियानमा बिताउनु भएको छ र यो 16 वर्षका बिचमा थुप्रै खालका सुख दुःखहरूका अनुभव हजुरसँग छ र त्यसैको नजिरमा टेकेर एक कार्यकाल अथवा आफूले सकेको काम एनआरएनमा गर्न पाएदेखि भाइटल पोस्टमै गर्न पाएदेखि हुन्थ्यो भनेर यहाँले उम्मेदवारी पनि दिनुभएको छ र त्यसो त यति समयसम्म सामाजिक क्षेत्रमा काम गरेँ भन्ने कुरा त एउटा होला तर म एनआरएनको उपाध्यक्ष भएँ भने चाहिँ यो यो कामहरू म गर्छु भन्ने खालको त्यो खालको कुनै योजनाहरू पनि यहाँले पेस गर्नुभएको छ कि? त्यो योजना छ हजुर, मैले मेरो आफ्नो प्रतिबद्धताहरू पनि छन् र विशेष गरी यो एनआरएनआई युकेमा युकेले चाहिँ भनौँ अब विपद पर्दा होइन बाली फ्रित हुँदाखेरि नेपालहरूका लागि के अरे सहयोग र हात बढाइरहेको कुरा छ र नेपाल सरकारसँग हात मिलाएर देश विकास गर्न पनि यो संस्थाले चाहेको छ। तापनि यो सबै गएर अवश्य नेपाली सङ्घको साझा चौतारी चाहिँ अहिलेसम्म बन्न सकेको छैन भन्छु म। धनीहरूको क्लब भनेर भन्नेहरूले यो संस्थाले भन्छन् र एनआरएनलाई त्यस्तो कलङ्कबाट मुक्त गर्न पनि यसमा म जस्ता गरिब अनि किसानका छोराहरूले यसमा सक्रिय भाग लिनुपर्छ र पाउनुपर्छ भन्ने मलाई चाहिँ विश्वासको साथमा म यसमा लागेको हुँ र दोस्रो कुरो अब भूगर्खा र दोहोरो नायिकाको नियन्त्रणको सवालमा मैले उल्लेख योगदान दिन सक्छु भन्ने पूर्ण विश्वास पनि छ किनभने यो दुवै क्षेत्रको सबभन्दा तल्लो श्रेणीमा बसेर काम गरेको छु र त्यसको वास्तविक अनुभव सङ्घालेको छु र लाखौँ नेपालीहरू बसेर पनि हजारले मात्र किन यो सदस्यता लिन्छन् किन चुनावी प्रयोजनका लागि उम्मेदवारहरूको जोर बलमा मात्र सदस्यता लिन्छन् र म जस्ता लाखौँ किन भित्र पस्न चाहँदैनन् मलाई यो विषयले निकै गहिरो रूप छ र म एक साधारण गरेको छु पूर्व सामान्य सिपाही यो सर्कलभित्र पस्न चाहेको हुँ। गत मार्च 16 मैले युकेमा पहिलो पटक संयुक्त राष्ट्र सङ्घले मनाउँदै आएको अन्तर्राष्ट्रिय जातीय भेद र रङ्गभेद विरुद्ध कार्यक्रम आयोजना गरे त्यसमा मलाई तपाईँहरूको युकेवासी नेपालीहरूको ठुलो सक्रिय सहयोग र साथ रह्यो। यसबाट मैले बुझेँ हाम्रो नेपाली समाज सही र सत्यको पक्षमा रहेछ। यसबाट मलाई ठुलो ऊर्जा मिलेको छ। त्यसले गर्दा म एनआरएनएमा आबद्ध भई यसको गरिमाया बढाउने काम गर्न चाहन्छु र आफ्नो बुद्धि र बरकतले भ्याएसम्म तपाईँहरूको सेवा गर्नेछु भन्ने मलाई लागिरहेको छ र मैले दुःख बुझेको छु। सानैदेखि दुःख मनमा पीडा मैले भोगेको छु तर मेरो भाग्यमा थियो म भर्ती भएँ युकेमा केही कमाउन सकेको छु तर त्यो दुःख मैले भुलेको छैन। त्यति बेलादेखि नै म सामाजिक सेवा गर्न थालेको हुँ। मेरो बाबा पनि सामाजिक सेवा गर्नुहुन्थ्यो उहाँकै प्रेरणाबाट मैले सामाजिक कार्यमा लाग्नुपर्छ भन्ने सानो उमेरदेखि नै सोचेको थिएँ। म काममा विश्वास गर्छु म चरित्रवान छु म एउटा सानो दर्जाको सिपाही पनि हो तल्लो वर्गको समाजबाट आएको साधारण व्यक्ति हो म बाहेक अरू कोहीसँग पनि यो चरित्र छैन भन्छु मसँग धेरै धन ज्ञान छैन तर समुदायले मेरो नैतिकता इमान्दारिता मेहनत मिलनसार व्यवहार देखेको छ बुझेको छ। एनआरएनको विरुद्ध मात्रै गरेर वा असंलग्न रहेर कुनै उपलब्धि हुँदैन जस्तो लाग्छ मलाई। यस संगठनलाई अझ सशक्त र समावेशी बनाउने जिम्मा हाम्रै हो। आफ्नो अमूल्य मतलाई एक मौका दिनुहुन सबैमा हार्दिक म अनुरोध गर्छु। म उपाध्यक्ष पदमा सफल भएपछि पनि मैले तपाईँहरूसँग युगेवासी गैर आवश्यक नेपालीसँग जसरी भोट माग्न अहिले म घर घर दौडिएको छु त्यसरी नै तपाईँहरूसँग निरन्तर रूपमा सम्पर्कमा आउँदैछु भन्ने वाचा म गर्छु। तपाईँहरू आम गैर आवश्यक नेपालीको लागि काम गर्न आएको छु। गैर आवश्यक नेपाली सङ्घ युके यही 2019 सेप्टेम्बर 14 तारिक हुन गइरहेको अधिवेशनमा म उपाध्यक्ष पदको उम्मेदवारको लागि घोषणा गरिसकेको छु। मेरो घोषणा पत्रमा मेरो आफ्नै अघि नै भनिसके मेरो आफ्नै प्रतिबद्धताहरू छन् तर म तपाईँहरूको लागि काम गर्न आएको हुँदा तपाईँहरूको राय सल्लाह सुझाव दिनुहोस् म तपाईँहरूलाई
तपाईँहरूको प्रतिबद्धतालाई प्रतिबद्धतालाई मेरो प्रतिबद्धतामा थप्नेछु र अगाडि बढाउने काम गर्नेछु। श्रोता महानुभावहरू, हामी रेडियो हिमालय .com कार्यक्रम साझा पहलमा बोलिरहेका छौँ। धनबहादुर सार्की एनआरएनए युकेका लागि उहाँले उपाध्यक्षमा उम्मेदवारी दिनुभएको छ र उहाँसँग हामी यो दोहोरो बातचितमा छौँ र उहाँले चुनावमा आफू किन उठ्नु पर्यो, आफू कुन धरातलबाट आएको हो, चुनाव जितेपछि उहाँले के गर्ने सोच बनाउनु भएको छ भन्ने कुरालाई बडो सिलसिलेवार ढङ्गले र बडो कलात्मक ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो र उहाँले एउटा चुनौती पनि दिनुभएको छ र जसरी एउटा वर्गबाट म आएँ, मैले दुःख बुझेको छु र अब उपरान्त पनि युकेवासी गैर आवासीय नेपालीहरू सँगै रहनेछु भन्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यहाँले यी प्रतिबद्धताहरू व्यक्त गर्दै गर्दा सामाजिक सञ्जाल लगायतका सञ्चार माध्यमहरूमा प्रकाशन प्रसारण हुँदा त्यहाँका गैर आवासीय नेपालीहरू जसले एनआरएनएको सदस्यता नवीकरण गर्नुभएको छ, नयाँ सदस्यता लिनुभएको छ, उहाँहरूको भनाइ चाहिँ कस्तो पाउनु भएको छ? यहाँको अभियानप्रति उहाँहरूको आकर्षण चाहिँ कस्तो छ? यस्तो छ, अब तपाईँलाई यो विषयमा कुरा गर्दाखेरि के हुन्छ भने अब युकेमा नेपालीहरूको बसोबास अथवा गैर आवासीय नेपालीहरूको बसोबास चाहिँ झन्डै 2,00,000 छ भन्ने कुरो छ, तर अघि नै मैले भनिसकेँ 3,00,000 मात्रै मेम्बर बनेको छन् भनेर। र अब मेम्बर बनाउनको लागि के छ भने अब मेम्बर बनाउन गयो, मेम्बर पनि कति बनिसक्दा भन्नाले फर्म भरिसक्दा पनि उनीहरू चाहिँ मेम्बर बन्नको लागि अलिक हिचकिचा हुने, किन हामी मेम्बर बन्न पर्यो, एनआरएनए युकेले के गर्छ त नि मेम्बर बनेर हामीलाई कता घाटा पर्ने होइन भन्ने उनीहरूले चाहिँ क्वेसनहरू गरिराखेका हुन्छन्। र त्यही क्वेसनहरूको उसमा मैले चाहिँ मेरो आफ्नो प्रतिबद्धताहरू मेरो 7 छन्, त्यो 7 प्रतिबद्धताहरू मैले भनेको छैन हजुरलाई, जुन कुरा चाहिँ मैले ती कुराहरू चाहिँ बताउँदै उहाँहरूलाई चाहिँ मैले चाहिँ आएको छु र सम्झाउने कोसिस गरेको छु। मैले यो गर्छु, एनआरएनएमा बसेपछि एनआरएनएमको उपाध्यक्ष लिइसकेपछि मैले यो कुराहरू मानेछु भनेर जुन मेरो प्रतिबद्धताहरू छन् यो 7 छन्। त्यसमा हो मेरो पहिलो प्रतिबद्धता चाहिँ मेरो आफ्नो कर्तव्य चाहिँ के हो त भनेर, पहिलो मेरो प्रतिबद्धता छ आउने निर्वाचनमा जुन अध्यक्षले जिते पनि नेतृत्वले दिएको जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गर्नु मेरो पहिलो कर्तव्य हो। यसको पुरा याद राख्दै आफूले पनि नेतृत्वलाई ससामयिक र फलदायी सुझाव तमाम युकेवासी नेपालीको हितलाई ध्यानमा राखेर दिनेछु, मेरो पहिलो प्रतिबद्धता यसो छ। दोस्रोमा छ गैर आवासीय नेपाली सङ्घ युकेको सदस्यता बढाउने, 2,00,000 जनसङ्ख्या भएको युकेमा 10,000 सदस्यता पुर्याउन चुनावी मैदानमा रहेर 25-30 प्रत्याशी पदाधिकारीले दिनरात कोसिस गर्दा पनि पुग्ने नपुग्ने ठेगाना थिएन, तर अहिले अस्तिको दिनमा चाहिँ हामीले 13,800 पुर्यायौँ। यसबाट स्पष्ट के देखिन्छ भने युकेमा एनआरएनए नेपाली जनताको घरभित्र मनभित्र पस्न सकिरहेको छैन जस्तो देखिन्छ। यस्तो किन भयो? हामीले गम्भीर भएर खोजी गर्नुपर्छ। एनआरएनए युकेको बाटो हाम्रो सुख दुःखको बाटो भन्दा अलग भएर यस्तो भयो कि यसमा सोच्नुपर्ने कुराहरू छैन र? बाहिरबाट मैले धेरै विचार गरेँ, सल्लाहकार भएर पनि बैठकमा उपस्थित भएँ, यी सबै कुराबाट मैले ठोस निष्कर्षमा पुगेँ। अब म जस्ता साधारण व्यक्ति ग्राउन्डमा भएका मानिसहरू यसमा नलागी यो समस्या हल हुँदैन, यसैले मेरो उम्मेदवारीलाई तपाईँहरू तमाम बुद्धिजीवीहरूले एउटा सकारात्मक सन्देशको रूपमा लिनुहोस्। निश्चय नै मेरो विजयले भोलि एनआरएनएमा लागौँ कि नलागौँ भनेर हिचकिचाइ रहेका सम्पूर्ण मध्यमवर्गीय साथीहरूलाई ठुलो हौसला मिल्नेछ र अर्को 2 लेखेर राख्नुहोस्, हजारौँ सहभागिता बन्नेछ। एनआरएनए युकेका साथीहरूले यो सुनौलो मौका गुमाउने छैनन् भन्नेमा मेरो पूर्ण विश्वास छ।
प्रतिबद्धता तीन छ मेरो गैरावेशीय नेपाली संघको कर्तव्य समाज सेवाका कुराहरू गर्दा प्राय साथीहरूले नेपालमै सम्झनुहुन्छ यसमा पनि सुधार गर्न चाहन्छु म युकेमा बसोबास गर्नेहरूको कुनै समस्या नै छैन त 70-80 वर्षका हाम्रा अग्रजहरू भाषा र संस्कारले चपेटामा परेका त छैनन् कतिपय अवस्थामा विभिन्न कारणले हामीहरू शोषणको शिकार भएका पो छौँ कि युकेको कुनै कुनामा हाम्रा नेपालीहरूले असह्य र एक्लो महसुस गरिरहेको छ कि एनआरएनले सबैभन्दा ठुलो सङ्गठन भएको नाताले हाम्रो जीवनको सबै पक्षको हेरविचार गर्ने दायित्व होइन र यसरी म एनआरएनलाई युकेतिर पनि ओरिएन्टेड गरेर हाम्रा बाबा आमा र कमजोर साथीहरूको सहयोगी बनाउन चाहन्छु प्रतिबद्धता चारमा गोर्खाहरूको समस्याको समाधान अरू देशको तुलनामा हाम्रो अवस्था अलिक भिन्न छ खाडीमा कामका लागि मात्र जाने अप्रवासी नेपाली छन् अमेरिकामा देशको अलावा ग्रिन कार्ड होल्डर पनि छन् हामी त त्योभन्दा बढी अझ गोर्खाहरू छौँ भिन्न प्रकृति भएको देशमा एनआरएनको कामहरू पनि त्यही अनुसार हुनुपर्ने होइन र हो मूल सिद्धान्त त हामीले परिमार्जन गर्न तर आफ्नो आवश्यकता अनुसार केही कुरा थपेर जानु पर्दैन यसरी थप्नै पर्ने कुरामा म गोर्खाहरूको समस्यालाई लिन्छु हाम्रो यो अनि गोर्खाहरूकै लागि युकेले विशेष कानुन बनाएर सम्मान गरिरहेको अवस्थामा आफ्नै सरकारले विशेष कानुन किन बनाउन मिल्दैन यसको उत्तर म खोज्नेछु प्रतिबद्धता पाँचमा नेपाली नागरिकताको निरन्तरता दोहोरो नागरिकताको बारेमा हामी सबैको एकमत छ त्यसमा मैले केही थप्नु पर्दैन तापनि म यति मात्रै भन्छु नेपाल सरकारले युकेवासी नेपालीको लागि गम्भीर भएर सोच्नुपर्छ किनभने हामीलाई दोहोरो नागरिकता दिँदा देशलाई फाइदै फाइदा छ त्यसमा पनि गोर्खाहरूको कुनै हालतमा पनि खुसिनु हुँदैन यो विषयमा साथीहरूसँग हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नेछु र मान्यता गैरावेशीय नेपालीहरूको दोहोरो नागरिकता हुनैपर्छ पाउनै पर्छ भन्ने हो त्यसको लागि म जे गर्न पनि तयार छु विदेशमा बस्नुभएको गोर्खाजहरूको नेपालमा भएको सम्पत्तिको सुरक्षा हुनैपर्छ गोर्खाजको लागि स्पेसल ट्रिटमेन्ट हुनैपर्छ गोर्खाजले आफ्नो ज्यानलाई खुकुरीको धारमा राखेर गोली बारुद र मिसाललाई छातीमा राखेर रगत र पसिना बगाएर कमाएको सम्पत्तिको नेपाल सरकारले सुरक्षा दिनैपर्छ र प्रतिबद्धता छमा गैरावेशीय नेपाली संघ सुन्दर चौतारी म काम नगरी बस्नै सक्दिनँ त्यसैले आज म एनआरएन युकेमा काम गर्ने ठाउँ खोजिरहेको छु मसँग भएको 16 वर्षसम्म निरन्तर रूपले विभिन्न समाजहरूमा र समाजहरूको विभिन्न तहमा काम गरेको अनुभवलाई सम्हालेर राखेको आज गैरावेशीय नेपाली संघ युकेलाई गरिमय सुन्दर चौतारी बनाउने छु भन्ने मेरो विश्वास छ गैरावेशीय नेपाली संघ कसरी साझा चौतारी बन्न सक्छ तपाईँ मार्फत युकेवासी नेपालीहरू मार्फत सम्पूर्ण युकेवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध के छ भने हामीले इन्द्रणीको सात रङमध्ये कुनै पनि एक रङलाई निकाल्यौँ भने सुन्दर इन्द्रणी बन्न सक्दैन यहाँहरू सबैलाई स्पष्ट छ यही मर्मलाई ध्यान राखेर मैले आफ्नो उम्मेदवारी दिएको हुँ सायद यो मेरो सात नम्बरको प्रतिबद्धतामा बुझ्नेहरूले छिटै बुझिदिनुहुन्छ होला भन्ने मैले आशा गरेको छु यति नै छ बुद्धिजी मेरो चाहिँ सातवटा मेरो प्रतिबद्धताहरू वास्तवमा यहाँले चुनावी अभियानमा प्रचार गरेर हिँड्दै गर्दा सदस्यता नवीकरण र नयाँ सदस्यताका लागि अनुरोध गर्दै गर्दा आएका धेरै प्रश्नहरूलाई एकमुष्ट रूपमा उत्तर दिनका निम्ति सातवटा बुँदा यहाँले चाहिँ तयार गर्नुभयो र हामीले पनि सुन्यौँ र मलाई लाग्छ त्यहाँ रहनुहुने नेपालीहरूको यहाँप्रति आकर्षण पनि बढ्दो छ र हाम्रो यहाँलाई शुभकामना छ 16 वर्षसम्म सामाजिक अभियानमा लागेर यहाँले जुन सिप जुन कला र जुन एउटा लगावको चाहिँ जुन एउटा ठुलो चाहिँ त्याग यहाँसँग छ त्यसलाई चाहिँ एनआरएनमा प्रयोग गर्ने र त्यसलाई घनीभूत रूपमा त्यहाँ लगानी गर्ने अवसर यहाँलाई प्राप्त होस् हाम्रो तर्फबाट शुभकामना छ
र हामी कार्यक्रमको अन्तिमतिर अर्को पनि एउटा जिज्ञासा राख्न चाहन्छौँ. यहाँले चाहिँ धेरै नेपालीहरूको आकर्षण छ भन्नुभयो, कहिलेकाहीँ यो चुनावी तालमेल सङ्घ सङ्गठनहरूसँग मिलेर चुनावी तालमेल गर्ने अथवा त्यहाँका जातीय संस्थाहरूसँग मिलेर चुनावी तालमेल गर्ने, कहिलेकाहीँ त वैचारिक रूपमा चाहिँ स्थापित सङ्घ संस्थाहरूका बिचमा पनि यानारायणको चुनावमा भागबण्ड हुने, एलायन्स हुने त्यस्तो हुन्छ अरे भन्ने हामीले सुनेका छौँ, नेपालमा पनि देखेका छौँ. त्यहाँ चाहिँ कस्तो छ अवस्था? वास्तवमा यहाँले कतिको सपोर्ट पाउनु भएको छ सङ्घ सङ्गठनहरूबाट? म यो भन्छु, हेर्नुहोस्, अब तपाईँ युकेमा नेपालीहरूको सङ्घ संस्था के अरे 200 पनि ओभर छ, 200 पनि ओभर छ. आफ्नो आफ्नो सङ्घ संस्था छन्, के अरे अब एउटा जातीय सङ्घ संस्था छ, अर्को छ तपाईँको जिल्लाको छ, अनि भनौँ अर्को कुनै पनि के अरे छुट्टै संस्थाहरू आफ्नै रूपबाट खोलेका छन्. ती विभिन्न संस्थाहरू गरेर युकेमा चाहिँ 200 पनि बढी संस्था छन्. म हिँडिसकेको छु, उहाँहरूलाई मैले आफ्नो बनाउन सकेको छु र उहाँहरूबाट मैले धेरै नै माया पाएको छु. जुन कुरा मैले अघि नै मैले भनिसकेँ, अन्तर्राष्ट्रिय जातीय रङ्ग दिवस जुन चाहिँ युएनले पनि मनाउने गर्छ, त्यो मैले युकेमा पहिलोपटक मनाउँदाखेरि मैले ती सङ्घ संस्थाका पदाधिकारीहरूलाई मैले निमन्त्रणा गरेको थिएँ. उहाँहरू सबै आइदिनु भयो र उहाँहरूले मलाई सपोर्ट गरिदिनु भयो त्यो कार्यक्रमको लागि. जुन त्यो सपोर्ट नै मैले चाहिँ उहाँहरूबाट चाहिँ माया पाएको छु भन्ने मलाई विश्वास छ. र अवश्य पनि उहाँहरूले म एउटा के अरे तल्लो वर्गबाट आएको भए पनि म ओपनली आएको छु, म कुनै के अरे प्यानलतर्फ म चाहिँ हिँडेको छैन. र म ओपनली आएको हुँदाखेरि मैले सबै सङ्घ संस्थाबाट चाहिँ मैले चाहिँ उहाँहरूबाट मैले सहायता र मत र भोट पाउने मैले चाहिँ आशा धेरै नै आशा गरेको छु. यहाँले आफ्ना सबै कुराहरू राख्नुभयो, हामीलाई पनि खुसी लागेको छ. र युके यनआरएनमा यहाँको जबरजस्त उपस्थितिका लागि हाम्रो तर्फबाट शुभकामना. मैले सोध्न बिर्सेका अथवा भन्नै पर्ने केही विषयहरू छन् भने अन्तिममा राखिदिनुहोस्. म एउटा मात्रै भन्छु, तमाम गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म यो अनुरोध के गर्छु भने, म यो आउने अधिवेशनमा एनआरएनए युकेको उपाध्यक्षको उम्मेदवारीमा उठेको छु र यस उम्मेदवारीलाई विजय गराइदिनु हुन म सबैमा विनम्र अनुरोध गर्दछु. तपाईँको अमूल्य मत दिएर मलाई विजयी गराउनुहोस् र त्यो मतलाई मैले सधैँ नै सम्मान गर्नेछु र मैले कुनै हालतमा पनि यो तोड्ने छैन. जय बेलायत नेपालीवासी, जय गैरावासीय नेपाली सङ्घ. धन्यवाद सर. धन्यवाद समय र साथका लागि. धनबहादुर सार्कीलाई हाम्रो तर्फबाट धन्यवाद दिँदै उहाँको चाहिँ एनआरएनमा सफलताका लागि शुभकामना पनि व्यक्त गर्दछौँ. धनबहादुर सार्की एनआरएनको उपाध्यक्षमा उम्मेदवारी दिनुभन्दा अगाडि थुप्रै सङ्घ संस्थाहरूमा फाउन्डरका रूपमा उहाँले काम गरिसक्नु भएको छ, एनआरएनमै सल्लाहकारका रूपमा काम गरिसक्नु भएको छ र बेलायतमा सामाजिक सङ्घ संस्थाका बिचमा एकजना इमान्दार पात्रका रूपमा स्थापित भइसक्नुभएका धनबहादुर सार्कीलाई धेरै सङ्घ संस्थाको साथ र सहयोग पनि रहेको कुरा उहाँले हामीलाई सुनाउनु भयो, उहाँलाई शुभकामना छ. र हामी एनआरएनए युकेको यो चुनावी अपडेट गराइ नै रहनेछौँ र अन्य उम्मेद्वार मित्रहरूसँग पनि हाम्रो कुराकानी जारी रहनेछ. आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? हामीलाई इमेल लेख्न सक्नुहुनेछ radiohimalaya14@gmail.com. प्रवासमै बस्ने नेपालीहरूको पहलमा सञ्चालित radiohimalaya.com कार्यक्रम साझा पहलको हामी अन्तिममा आइसकेका छौँ. यसपछि पनि radiohimalaya.com विविध गीत सङ्गीत र कार्यक्रमहरू यहाँहरूले सुन्न सक्नुहुनेछ. अहिलेलाई भने कार्यक्रम साझा पहलबाट म बुद्धि विश्वकर्मा बिदा हुन्छु. अब यसपछि हामी कवि नदीशले काठमाडौँमा आयोजना गर्नुभएको एकल कविता वाचनको रेकर्डेड प्रसारण हामी प्रस्तुत गर्नेछौँ. अहिलेलाई भने कार्यक्रमबाट म बुद्धि विश्वकर्मा बिदा हुन्छु. हस्त, नमस्ते.